ओइ सुन यार मलाई त हाम्रो क्लासको प्रिय अब्बन मन पर्छ उसले म एकदमै ट्रु वाला लभ गर्छु यार ल ल ठीक छ दाजु यसो कुरा मिलाइदिनु न मैले कसरी मिलाइदिनु हो त्यसै दाजु कुरा मिलाइदिनु न पछि तपाईलाई जेपीआले थ्यांक यू भन्छ को जेपीआ प्रिया र मेरो हुने वाला छोरा छोरीको नाम जेरी प्रिया जेपीआ प्लीज दाजु त उसको बेस्टफ्रेन्डसँग बोल्छस् हैन यसो कुरा गरेर कुरा मिलाइदिनु यार हेर कान्छी मन कान्छा यो मेरो साथीले तेरो साथी प्रियालाई अब टुरु वाला लभ गर्छ यस्तो कुरा मिलाइदिए त पछि तँलाई जेपीआले थ्याङ्क यू भन्छ को जेपीआ प्रिया र यहाँ हाम्रो सरको हुनेवाला छोराछोरीको नाम जेपीआ ल ल म कुरा गरिदिन्छु साथी म तिम्रो प्रिया साथीलाई सधैँ खुसी राख्नेछु उसलाई खुसी म त दिन्छु ऊ हो मेरो लागि ऊ बिना म बाँच्न सक्दिनँ यस्तो भन्थ्यो त उसले अब हो र तँलाई ट्रु वाला लभ गर्छ अरे भन् त्यसलाई के भन्दिन् उहाँ मलाई मनपर्छ कलमा बोल्नु मिल्छ सुन न हामी बोलेको पनि निकै भइसक्यो अब हाम्रो सम्बन्धलाई एउटा नाम दिउँ आई लभ यु है मैले त्यो केटीलाई हेरेकै छैन क्या हेर्नु नै भएको छैन अघि तपाईँले होइन टाउको राखा घुमाएको हेर्ने मैले त्यो केटीलाई हेरेकै छैन हेर्नु भएको छैन मेरो नक्कली मैले त्यो केटीलाई हेरेको छुइनँ क्या लु भयो तपाईँ नबोल्नु है मसँग मेरो नक्कली म तिमी बाहेक अरू कसैलाई हेर्नै सक्दिनँ लु भयो तपाईँको मेरो नक्कली पोक्ची पुन्डी भुन्टी मैले त्यो केटीलाई आँखा टाउको घुमाएर हेरेकै छैन क्या मेरो नक्कली हाँसो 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 तिमी बाहेक अरू म कसैलाई हेर्नै सक्दिनँ क्या मेरो नक्कली तर त्यो अघि केटीलाई मैले हेरेको छुइनँ है तर त्यो अघि केटी कस्तो अचम्म क्या भेस उल्टो लगाएर हिँडिरहेछ भने मैले गरेकै छुइनँ मैले लाइक गरेकै छुइनँ है बेबी मैले गरेकै छुइनँ हो बेबी बेबी तिमी कतिखेर आयो बेबी मैले गरेकै छुइनँ क्या जेरी म राम्रो मुखले सोध्दैछु है त्यो केटीको फोटोमा लाइक कसरी गरिस अब अन्जानीमा लाइक गयो होला ए हो त्यसमा त कमेन्ट चाहिँ कसरी आयो त सो ब्युटिफुल भनेर यसरी आयो त्यो केटी त युट्युबको भिडियो देखिस लाइक कमेन्ट गर्न न बेबी युट्युबमा लाइक कमेन्ट सेयर हुन्छ चुप खाते बेबी सम्बन्धमा साना साना झगडा सरी नि मेरो नक्कली तिम्रो कसम अबदेखि म चुरोट खादिन तेरो भाउजूको कसम खाएको छु क्या चुरोट खानु चढ्दियो केटा हेर तिमीले म भन्दा राम्रो केटा पाउँछु यो के भन्नुहुँदैछ तपाईँ म तिम्रो लागि ठिक छुइनँ तिमी धेरै राम्रो मान्छे छौ होइन तपाईँ राम्रो हुनुहुन्छ क्या तिमीले म भन्दा राम्रो केटा पाउँछु त्यस्तो नभन्नु न हेर मलाई भन्नु त मन छैन तर म अब नराम्रो मान्छे हो तिमीले म भन्दा राम्रो केटा पाउँछु हजुरलाई ब्रेकअप चाहिएको हो होइन तर तिमीले म भन्दा राम्रो केटा पाउँछौ के भन्नुभयो हेलो हेलो छ हेलो मुन्टी उसँग मेरो ब्रेकअप भयो उसले म भन्दा राम्रो केटा पाउँछ क्या यो रिजर्भ सम्म तपाईँ मसँग ब्रेकअप गर्न खोजेको हैन त्यस्तो जीले भन्दा गाठा अर्को कुनै ज्याम पछि मन पर्यो भनेर हैन त्यस्तो जा जा त भन्दा राम्रो केटा बोसन बनाएर देखाउँछु तपाईँको अरू कोही केटी छ हो छैन तपाईँको फेसबुकको पासवर्ड दिनु त हेर तिमीले सोचे जस्तो केही होइन एउटा केटीसँग बोल्थेँ म त्यस्तो केही होइन उसँग थोरै एट्र्याक्सन लभ मात्र हो टुरो लभ त तिमीलाई मात्र गर्छु म उसलाई त फेक हो होइन हेर तिमीले सोचे जस्तो केही होइन म चाहिँ एउटा केटीसँग बोल्छु त्यो केटीसँग अरू केही होइन लभ एट्र्याक्सन मात्र हो टुरु लभ त तिमीलाई मात्र गर्छु म उसलाई त फेक हो होइन हेर तिमीले सोचे जस्तो केही होइन यो केटीसँग त मैले फेक वाला बिहे गरेको ट्रु वाला बिहे त तिमीसँग मात्र गर्छु म ट्रु वाला बिहे चाहिँ मसँग मात्रै गर्नु है दिदी मैले तपाईँले सबै मेरो फेसबुक इन्स्टा ब्याङ्क एकाउन्ट सबैको पासवर्ड तपाईँलाई दिइसकेको छु त अन्तसँग बोल्नु चाहिँ जुन
मासाले मेरो बुनो को बुनो मेरो स्टेप सिस्टर बुझे मैले मासाले 1,50,000 सब्सक्राइबरको झटाएर खालास नि ल ल तैले मलाई प्लेबॉय सोचेको छस् यार त नै हो के मेरो ट्रु सोलमेट तलाई तलाई चीट गर्छु म ल ल मलाई हतार छ मलाई कहाँ जान्छ फोन राखेको बेबी यति बेर कहाँ हराएको बेबी त्यो अरू बेला एन्सेल कल गरेर वक्त गर्थे नि आज मैले तिमीलाई कल गरेर कस कस गराइदिएको क्या हेर प्रिया प्रिया यसो गर्दे रे प्रिया तिमीलाई म ट्रु वाला लभ गर्छु तिमीले आई लभ यु भनेन भने म आफ्नो हात काटिदिन्छु काटा भाइ काटा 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 प्रिया तिमी आई लभ यु भन्छौ कि हात काटिदिउँ प्रिया भन्छौ कि हात काटिदिउँ वाओ आई लभ यु जेनी म तिमीलाई माया गर्छु यसरी तेरा आमालाई मैले प्रपोज गरेको आई लभ यु भन्छ कि हात काटिदिउँ भन्दिन अन्त है अनि भन लाउँदा के गिफ्ट ल्याइदिनु के ल्याइदिनु पर्दैन मलाई हजुरको माया भइपुग्छ हुन्छ नक्कली तिमी जत्रो टेडी बियर ल्याइदिउँला नि ए तिनीहरू त्यस्तै हो क्या अनि भन त लाउँदा के गिफ्ट ल्याइदिनु पर्छ एउटा आइफोन 13 एउटा आइप्याड एउटा म्याकबुक एउटा मेकअप गर्ने किट एउटा जोर्डन जुत्ता त्यति भए पुग्छ मलाई बेबी मसँग दुईटा किडनी मात्र छ माया गरेको सुन न किस गरौँ न गरौँ न एकचोटि मात्र क्या नगरी त्यो गर्दैमा कहाँ आउँछ एकचोटि मात्र भनेको थियो म त तिम्रो बेहुला तिमी त मेरो बेहुली त्यस्तो नभन न म तिमी बिना बाँच्नु सक्दिन सक्छु के भन्दैछौ हेलो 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 प्रिया रिलेसनसिपमा त हल्का ब्रेकअप सेकअप भइरहेको छ नि नक्कली ब्रेकअप भयो मैले तँलाई अस्ति नै भनेको थिएँ नि त्यो प्रियामाथि विश्वास नगर भनेर हो रहेछ होइन नि आई लभ यु नि मेरो नक्कली अस्ति ब्रेकअप हो भने होइन रिलेसनसिपमा त हल्का ब्रेकअप सेकअप भइहाल्छ नि अनि सुन न नक्कले अस्ति है त्यो गणेश खातेले त तिमीमाथि विश्वास नगर भन्दै थियो सिङ्गल लाइफ लक्स ब्रेकअप चाहिँ किन भन्दिन तिमीले भन्नै पर्छ एक भन्दिन दुई भन्दिन तीन भन्दिन के भन्दैनौ मलाई अर्को केटा मन पर्यो त्यसैले तिमीसँग ब्रेकअप वाह सरी टेक केयर गुड बाइ नेभर टेक्स्ट मी है हस नेभर कल मी हस मलाई कहिले मेसेज नगर्नु हस मेरो फोटो लाइक नि नगर्नु ओके मसँग भएको सबै फोटोहरु डिलिट गर्नु ल अनि मैले पठाएको टिकटक नि डिलिट गर्नु ल चुप गर्नु मकी फोन राख ओके साले बक्सीले राम्रो केटा नि बस्दैन केही छैन त भन्दा राम्रो रहेछ ठुलो भएको गर्लफ्रेन्ड बनाएर देखाउँछु म सुरुमा प्रोफाइल पिक्चर चेन्ज गरौँ डन ए साथी स्याड पोस्टहरू पनि सेयर गर्नु पर्यो नि स्याड पोस्ट तिमीले मलाई जुनै बेला पनि सम्झ्यौ त्यति बेला तिम्रो आँखा अगाडि भेट्नेछौ मलाई तिम्रो लागि म आफ्नो जीवन त्यागिदिनु सक्छु तिम्रो लागि यो संसारसँग म हाँसी हाँसी युद्ध लडिदिन्छु सधैँ साथ दिनेछु तिमीलाई म तिमीले मलाई रातिको 1-2 12 बजी म्यासेज गरे नि म रिप्लाई गर्नेछु तिम्रो लागि मेरो फेसबुकको प्रोफाइल पिक्चर त्यागी तिम्रो फोटो राख्नेछु मेरो फेसबुक इन्स्टा प्रोफाइलमा तिम्रो लागि हाँसी हाँसी म अरू केटीलाई ब्लक गरिदिनेछु तिमीले टिकटक बनाउँदा सधैँ तिमीलाई साथ दिनेछु म छोरीसँग न घरबार छ न पैसा छ तर बाबा अनि भोक लाग्दाखेरि त मनले पेट पालिन्छ के भन्दैछ यो मलाई माया गर्छ भन्दैछ नि साले तोर्पे तर तिम्रो लागि धेरै माया छ नि मेरो मनमा मायाले पेट भरिदिएन त भाइ हाम्रो तिमीहरूको बिहे हुन सक्दैन हेर्छु कसरी हुँदैन के हेर्छस् तेरो बाउ हो म तँभन्दा सुरुमा आएको यो संसारमा तँभन्दा धेरै संसार देखेको छु मैले नानी मलाई नराम्रो नसोच तर मैले चाहेर पनि तिमीहरूको मिलन गराउन सक्दिनँ
मलाई माफ गर्दै छोरा, यो जात भन्ने शब्द निकै सानो शब्द हो तर समाजको हेरमा निकै ठुलो। भग्नु भनेर सोध्दैछ छोरा, जानु तर सुरुमा आफ्नो हातले उसको बाउको र मेरो सास लिएर जानु। जात मिल्दैन छोरा, समाजले मरेको लास बनाइदिन्छ। जात भन्ने धेरै सानो शब्द हो तर समाजको हेरमा निकै ठुलो। हाम्रो संसार फाल्टै बनाउनु पर्छ। बाबा र आमाको निकै सम्झना आउँदैछ मलाई।